तयारी गरिरहेको छ, सेनापुलीले तयारी गरिरहेको छ, जनता सूर्य चिन्ह त ओली नेतृत्वको नेकपा, जहाँ प्रचण्ड पनि द्वितीय अध्यक्ष हुनुहुन्छ, मासेपी त्यही नेकपाको हो। अब उहाँहरूले केन्द्रीय ओलीले सिग्नेचर गरेको लेटर प्याडमा उम्मेदवारी लिएर चुनाव लड्न जानुहुन्छ प्रचण्ड माधवजी, प्रतीक्षा गर्नुहोस्, यो असम्भव कुरा होइन। बहुमतै छैन, तपाईहरुसँग बहुमतै छैन। यस खालको प्रशिक्षण चाहिँ एउटा नेताले सदन विघटन गरेर देश यति ठुलो सङ्कटमा परेको छ। आरसीजी जस्तो एउटा जिम्मेवार नेता भन्नुहुन्छ, कमजोरी चाहिँ माधव प्रचण्डको हो, के अरे माधव प्रचण्डको कमजोरी हो भन्नुहुन्छ। यस खालको पूर्वाग्रहको प्रशिक्षण लिएर नहिँड्नुस्। पार्टीभित्र सबै छलफल हुँदै थियो, सरकारको विरुद्ध बहुमतीय डम्फु बजारी नेता विधानले भनेको छ। व्यक्तिमा केन्द्रित नहुँ, विचारमा केन्द्रित हौँ। प्रचण्ड माधवजी व्यक्तिमा केन्द्रित हुनुभयो। ओलीलाई मात्रै धारिहात लाएर गाली गरेर नेपालको कम्युनिस्ट आन्दोलन सम्मिलित हुन सक्दैन त। नै भ्रष्टाचारका मुद्दा होला नि, त्यसलाई आरोप छन्, विकास दिएर छानबिन गर्नु पर्यो। त्यो भ्रष्टाचारको छानबिनमा प्रचण्ड यदि दोषी छन् भने कारबाही भोग्नुपर्छ, माधव नेपाल दोषी छन् भने कारबाही भोग्नुपर्छ, भन्नुकै छ नि। कानुनको दायरामा ल्याउनु भएको छ, आएका उठेका विषयहरूलाई कानुनको दायरामा त्यस कारणले गर्दा दोष जति हामीले के स्वीकार गरौँ भने हिजो जुन बुर्जुवाहरूले राज्य सत्ता चलाए, काङ्ग्रेसहरूले या अरूहरूले या पञ्चहरूले, त्यसको तुलनामा अहिले भ्रष्टाचार संस्थागत भएको हो कि होइन? नेपालको राजकीय सत्ताको इतिहासमा 7 सालपछि केही 10 वर्ष महेन्द्रले के पूर्वाधार विकास गरे भन्ने बाहेक केही कमजोरी पञ्चायत कालमन्त्री रहे। बहुदल आएर त्यो पञ्चायतका कमजोरीलाई चिर्ला र नयाँ जनादेश सहितको नयाँ मार्ग निर्देश गर्ला भन्ने सम्म काङ्ग्रेस नेतृत्वको कोइले त्यो सरकारले पनि उद्योग धन्दा बेचबिखन गरेर राष्ट्रिय ढुकुटी रित्ताउने र भ्रष्टाचार कमिसनमा चुर्लुममा डुब्यो र त्यसलाई प्रति काउन्टर गरेर नयाँ जनादेश जानको मनमोहनको 51 सरकारले केही आधार पस्कियो, तर त्यसले पनि भएन भनेर जनयुद्ध भएको हो नि त। आज जनयुद्ध लडेका नेताहरू प्रचण्ड लगायतका केही कमान्डरहरू अरबपति करोडपति छन्, तर चाहिँ जनयुद्ध क्रान्तिमा लगेका ढिलेरामजी जस्ता, हामी जस्ता, अरू जस्ता मान्छेहरू त आज टेम्पोमा चढ हिँड्नु पर्ने अवस्था। आरसीजी तर तपाईहरु पनि उही तिनै नेताका पछि हिँड्दिनु हैन। हामी हिँडे हैनौँ, हामी एकतासँग रूपान्तरको अविच्छिन्न प्रक्रिया मार्क्सवादको विचार सिद्धान्त आत्मसात गरेर हिँडेको छौँ। हामीले सार्वजनिकमा च्यालेन्ज गर्न सक्छौँ। मैले पनि राजनीति गरेको 28 वर्ष भयो, मैले कहीँ कसैसँग चन्दा लिएर खाएको म सार्वजनिकमा च्यालेन्ज गर्छु, देखाउनुहोस्। हामी आँसु पिएर हिँडेका छौँ राजनीतिमा, वर्ग सङ्घर्ष सामाजिक न्याय रूपान्तरको लागि जसरी डिलाम्दा हिँड्नु छ नि त्यसै गरी म पनि हिँडेको छु। तर हाम्रा उद्देश्यहरू त नेतृत्वले चाहिँ घरलाई गुरुलोमा चाहिँ ढालिदिए। सत्तामा जब नेता पुग्छ नेतृत्वको गुणगान गाउन छोड्नुहुन्न, होइन गाएका छैन, हगिसक्यो दैलो देख्यो भन्ने कुरो होइन। प्रचण्ड माधवजीहरूमा निश्चित रूपमा जागेको हो। मलाई बिन्ती छ, उहाँहरू हाम्रा आदरणीय नेताहरू हुन्छ, अझै पनि हाम्रो पार्टी विभाजित भएको छैन। सिद्धान्त त कानुन पर्खनुहोस् दाइ, सिद्धान्त त कानुन त हाम्रो पार्टी अहिले पनि नेपाल कम्युनिस्ट नेकपा, उहाँको पनि त्यही पार्टीको कार्यकर्ता, म पनि त्यही पार्टीको कार्यकर्ता। अझै के बिग्रेको छ र? बाधे जाए त्यो तत्त्वबोध बस गरौँ न। ओलीजीले त हात त अगाडि बढाउनु, आउनुहोस् छलफल गरौँ। ती अनावश्यक आरोप पत्रहरू, ती जाहेरी जस्ता पत्रहरू चाहिँ खारेज गरेर नयाँ आधारमा बस डिबेट गरौँ। या प्रचण्ड माधव र केपी ओलीले मात्रै पार्टी हाक्नुपर्छ भन्ने छ? 101 उहाँहरूसँग आँखा जुदाएर डिबेट गर्ने कार्यकर्ताको पङ्क्ति अगाडि छ, हजारौंको लामो छ। केपी ओली त नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्न तयार छु भने त सार्वजनिक, तर प्रचण्ड माधवजीले त्यसलाई सहमत किन गर्न सक्नु? त्यसकारण यस कारणले गर्दा ओलीजीले मेरा डकुमेन्टलाई अन्तिम बनाउन तयार छु, मेरो यो कार्यकाललाई अन्तिम बनाउन तयार छु, नयाँ जेनेरेसनमा जाम प्रचण्ड माधवजी भन्दा हुन्न भन्ने किन भन्नुहुन्छ प्रचण्ड? त्यो सम्भवतः प्रधानमन्त्रीले यो हेर्नु होला टेलिभिजन, मैले के भनेको थिएँ नि, उत्तेजित नहुनु होला। 19 पेजमा धेरै मुद्दाहरू छन्, तपाईँ उत्तेजित नहुनु होला। 19 पेजमा धेरै गम्भीर मुद्दाहरू छन्, तर योभन्दा गम्भीर मुद्दा हिजोको दिनमा पार्टीभित्र उठेका छन्, कम्युनिस्ट पार्टीभित्र। हिजो पञ्चायत हुँदा, राजा हुँदा एक नेताले अर्को नेतालाई गद्दार भन्ने, दलाल भन्ने, सिआइडी भन्ने सम्मका मुद्दाहरू उठेका छन्। तर ती मुद्दाहरू पनि पार्टीभित्र छलफल गरेर, बहस गरेर, छानबिन गरेर निष्कर्ष निक्लेका छन् र पार्टी समाधान भएका छन्। त्यति गम्भीर छैन नि, यसलाई चाहिँ तपाईँले ग्रहण गर्न जानुपर्छ। यी मुद्दाहरूलाई तपाईँले परिमार्जित गर्ने, मेरा पनि कमजोरी र साथीहरूका पनि कमजोरी भनेर आउनुपर्छ। तपाईँ चाहिँ प्रतिशोधमा जानुहुन्न, त्यसो भयो भने पार्टी दुर्घटनामा जान्छ
भनेर मैले चाहिँ 1.5 घन्टा बसेर कुरा गरेको थिएँ उहाँकै छतमा भनेर जनतामा धेरै ठुलो आशा थियो। तर भइदियो के भने हामी काम कारबाहीमा कहाँ गयौँ भनेदेखि हिजो पञ्चायतकालदेखि जुन परम्परागत राज्य सत्ता सञ्चालनको विधि थियो त्योभन्दा दायाँ बायाँ गर्ने गरेर एउटा प्रगतिशील किसिमले होइन कि त्यही परम्परागत विधिलाई टेकेर हामी गयौँ र त्यो परम्परागत विधिलाई टेकेर जाने पार्टीभित्रको चाहिने ओली कामरेडको एउटा लाइन र होइन अलिकति फरक जानुपर्छ। हामीले धेरै मुद्दा उठाएर आएका छौँ, जनतालाई ठुलो सपना बाँडेर आएका छौँ, हाम्रो घोषणापत्र अनुसार जानुपर्छ भन्ने अर्को लाइन। यसको बिचमा टक्राव भयो र त्यही टक्रावले दुर्घटना। आदरणीय दर्शकबिन नमस्कार। जनादेशकी पुनर्स्थापना विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गरे पश्चात नेपाली राजनीतिमा तरङ्ग सिर्जना भएको छ। नेपाली राजनीतिको पाटो अब कसरी अगाडि बढ्ला, आगामी दिनमा तय भएको अर्थात् वैशाखको 17 र 27 गते तय भएको मध्यावधि निर्वाचन कति सम्भव या असम्भव, नेकपा भित्रैको एउटा समूहको सडक सङ्घर्ष के का लागि र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस लगायतका अन्य दलहरूले सडक सङ्घर्ष गर्नु उचित या अनुचित, साथै युवा नेतृत्वमा अब नेपालका दलहरूलाई ल्याउनको लागि के गरिनुपर्छ, के गर्यो भने युवा नेतृत्व अब देश हाँक्ने ठाउँसम्म पुग्न सक्छन्, यो विषय पनि आज हामी उठान गर्नेछौँ। यसका लागि आज हाम्रो स्टुडियोमा नेकपाका नेता दुई हुनुहुन्छ, जसलाई ओली पक्षीय र नेपाल दाहाल पक्षीय नेताहरूका रूपमा अहिले विभाजन गरेर बोल्नुपर्ने अवस्था छ। ओली पक्षबाट हुनुहुन्छ आरसी नेउपाने, त्यसै गरी दाहाल नेपाल पक्षबाट दिलाराम आचार्य हुनुहुन्छ। स्वागत छ यहाँहरूलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। म सुरुमा दिलारामजीसँग जोडिन चाहेँ। यो सडक सङ्घर्ष गरिरहनु भएको छ, एकले अर्कोलाई आरोप प्रत्यारोप लगाइरहनु भएको छ, जो नेपाली शब्दकोशमै भेटाउन मुस्किल शब्दहरू छ। हामीले समाज कता लैजाँदैछौँ र हामी कता जाँदैछौँ? यो तपाईँको प्रश्न धेरै महत्त्वपूर्ण हो। आज आम भर्खर पढेका विद्यार्थीहरूले पनि यो प्रश्न उठाइरहेका छन् कि राजनीतिमा जुन बहस भएको छ त्यसले नयाँ युवालाई खास गरेर किशोर अवस्थाका युवायुवतीहरूलाई आकर्षित गर्नुपर्ने र प्रशिक्षित गर्नुपर्ने हो। त्यो दिशामा जान सकेको छैन र विभाजनको एउटा पीडा छ र त्यसले गर्दाखेरि आक्रोशहरू पोखिरहेका छन् कहीँ न कहीँ। त्यसले गर्दा त्यो जुन एउटा वैचारिक बहस हुनुपर्थ्यो त्यता जान सकिरहेको छैन र समग्रमा यो बहस आवश्यक थियो कि थिएन, सदन विघटन आवश्यक थियो कि थिएन। हुँदाखाताको 2/3 बहुमतको प्रधानमन्त्रीले सदन विघटन गरेर अहिले काम चलाउ सरकारको प्रधानमन्त्री हुनुहुन्छ, यो आवश्यक थियो कि थिएन? र हामीले कुन आदर्शको निम्ति 2/3 बहुमतमा आएका थियौँ जनतासित, कुन आदर्शको निम्ति गठबन्धन गरेका थियौँ, कुन आदर्शको निम्ति पार्टी एकता गरेका थियौँ, कुन आदर्शको निम्ति पुष्पलालले कम्युनिस्ट आन्दोलन नेपालमा सुरु गर्नुभएको थियो, हामी तद्नुरूप चलेका छौँ कि छैनौँ? यस्ता धेरै प्रश्न छन् जुन प्रश्न 5 जनाको समूह जम्मा गरेर पुष्पलालले पार्टी गठन गर्नुभएको थियो त्यो बेलामा। 5 जना कि 4 जना यसमा पनि विवाद छ। अब त्यसलाई कम्युनिस्ट आन्दोलन त कोट्याउँदै नकोट्याउनुहोस्। अब तपाईँ 1 घन्टाको समय छ, यसमा चाहिने धेरै छन् कुरा। त्यसले गर्दाखेरि मूल रूपले अहिलेको राजनीतिक कन्टेक्स्टमा जाँदाखेरि के छ भने हामी अनावश्यक बहसमा अल्झिरहेका छौँ र यो बहसको सिर्जना कहाँबाट भयो भने सदनको विघटनबाट भयो। सदन जुन निर्माण भएको थियो नेपालको सन्दर्भमा नेपाली जनताका दुःख कष्ट पीर मर्काहरूलाई कम्युनिस्टहरूले चाहिने सम्बोधन गर्छन्, समाधान गर्छन्, देशलाई प्रगति र उन्नतिको बाटोमा लैजान्छन् भन्ने विश्वासका साथ नेपाली जनताले हामीलाई 2/3 बहुमत दिएको। 2/3 को सरकार विघटन गरेर जनमतमा जान्छु भन्ने कुरा अब संविधान अनुसार मिल्छ कि मिल्दैन, यी धेरै कुरा छन् जुन कुरा बहस हुनु जरुरी छ र जुन कुरा नेपालमा बहस भइरहेको छ मानिरहेको छैन। त्यसै हुँदा हामी जुन कुरा नेपालमा पनि बहस भइरहेको छ, हाम्रो पक्षको विपक्षको कुरा होइन, संविधान अनुसार छ कि छैन भन्ने कुरा हो। अब त पार्टीभित्रको मुद्दा रहेन, यो विघटन गरेर एउटा असहमति पार्टीभित्र देखा परिसकेपछि पार्टीको आन्तरिक मामला रहेन, यो संविधानको मामला रह्यो, कानुनको मामला रह्यो, त्यसपछि गएर के अरे अदालतको मामला रह्यो। त्यसले गर्दाखेरि
यो जुन विवाद छ यो आवश्यक थियो कि थिएन भन्दाखेरि यो अनावश्यक रूपमा प्रधानमन्त्री केपी ओलीले नजाने के कारणले निम्ताउनु भएको यो चाहिँ विपद हो, विवाद हो, झगडा हो, यसको चाहिँ मूलभूत कारक तत्त्व उहाँ हो। आशिषजी, हजुर तपाईँलाई पनि म यही प्रश्न सोध्न चाहेँ, कहिलेसम्म अस्थिरताको राजनीति गर्ने, अस्थिर राजनीति गर्ने? ऐतिहासिक सन्दर्भ र घटनाले वर्तमानको निर्माण गर्दछ। हामी यी परिस्थितिभन्दा बाहिर छैनौँ। त्यसैले नेपालको कम्युनिस्ट आन्दोलन पनि ऐतिहासिक सन्दर्भको परिप्रेक्ष्यमा गठन हुन पुग्यो र त्यसलाई अगाडि बढाउँदै लाने सन्दर्भमा चाहे पुष्पलालका कुराहरू भन्नुहोस्, चाहे मनमोहन भन्नुहोस्, चाहे रायमाझी भन्नुहोस्, चाहे मदन भण्डारी हुँदै प्रचण्ड, मोहन विक्रम हुँदै केपी ओली र प्रचण्डसम्म आइपुग्दा नेपालको कम्युनिस्ट आन्दोलनमा धेरै उचार चढाव भएको छ। यसको अर्थ नेपालको कम्युनिस्ट आन्दोलनको मकसद र ध्येय भनेको नेपाली जनताको सुख समृद्धि प्राप्तिको हेतु नै थियो। तथापि कार्य सम्पादनको दृष्टिकोणमा अथवा कार्यान्वयन गर्ने सवालमा कमजोरीहरू विगतमा पनि भए र हाम्रा नेताहरूले ती विगतका कमजोरीहरूबाट शिक्षा लिएर अर्थात् टुटफुट र विभाजनबाट विभक्त भएको कम्युनिस्ट आन्दोलनलाई नयाँ आधारमा एकताबद्ध बनाएर नयाँ उत्पादक शक्ति र उत्पादन सम्बन्ध अथवा नयाँ उत्पादन प्रणालीको जगमा नयाँ जनवर्गको उदयसँगै नयाँ विचारको निर्माण गरेर अगाडि लानुपर्छ भन्ने ध्येय पस्कन ओली र प्रचण्ड सफल हुनुभयो। अफसोस पार्टी एकता नेपाली जनताको भावनाको सम्बोधन थियो। नेपाल राष्ट्रको सार्वभौमिकताको रक्षा, अखण्डता, क्षेत्रीय अखण्डताको रक्षाको प्रश्नसँग गम्भीर रूपमा जोडिएको थियो र ती सबै ध्येय उद्देश्यहरू परिपूर्तिको खातिर प्रचण्ड माधवजीले जुन झन्डा एकताको झन्डा उठाउनु भएको त्यो नेपालको इतिहासमा एउटा युगान्तकारी कदम थियो भनेर बुझ्नुपर्छ। अफसोस समय क्रमसँगै घटना र परिस्थितिहरूको बदलावसँगै हाम्रा नेतृत्व द्वय तथा तलदेखि माथिसम्मका नेता कार्यकर्ताको पङ्क्तिले कम्युनिस्ट आन्दोलनको मकसद र नेपाली जनताको स्पन्दनलाई आत्मसात गर्दै अगाडि जाने सन्दर्भमा कहीँ न कहीँ कमजोरी हुन पुग्यो र फेरि कम्युनिस्ट आन्दोलन विभाजनको रूपरेखा देखिन थाल्यो र ती विभाजनको रूपरेखा भित्रको अन्तर्विरोधको परिशिष्टको रूपमा अहिले नेपाल कम्युनिस्ट नेकपाभित्र अर्थात् ओली नेतृत्वको नेकपा अथवा प्रचण्ड नेतृत्वको नेकपाभित्र देखिएका अन्तर्विरोधहरूले अहिले छरप्रष्ट रूपमा सडक, सदन र कार्यकारी संवैधानिक निकाय, अड्डा अदालतहरूमा सबै ठाउँमा अन्तर्विरोधी भाव सृजना गरेको हो। र यसको अर्थ के हो भने प्रचण्ड माधवजीहरूले एकताको भावलाई जब हामीले कम्युनिस्ट पार्टी पुनर्गठनको इतिहास पछिल्लो इतिहास 2075 साल जेठ 3 गतेको एकताको इतिहास, एकताको अन्तर्वस्तु, सहमति र सहकार्यको भावनालाई जब प्रचण्ड माधवजीहरूले त्यसको एउटा पहिलो एकताको माध्यमसँग पनि सम्पन्न गर्न नसक्दै फेरि अन्तर्विरोध सृजना गर्ने, पद प्रतिष्ठा कहिले पनि तृप्त हुन नसक्ने मनोकांक्षाबाट ग्रसित हुनुभएका प्रचण्ड माधवजीहरूको मनोकांक्षाको कारणले गर्दाखेरि एउटा सिङ्गी पार्टीमा ओलीजी, प्रचण्ड र माधवको जीवहरूको बीचमा अन्तर्विरोध देखा पर्यो र त्यो अन्तर्विरोधको उत्कर्ष पुष्पाँच अगाडि पुष्पे हुँदै पुष्पाँचको पुरो सही छ भन्नु भएको छ, यो मानेमा सही छ भन्नु भएको छ। यसको अर्थ केपी शर्मा ओलीले लाइनमा दिइरहनु भएको छ। केपी शर्मा ओलीले जुन पछिल्लो नेपालको कम्युनिस्ट आन्दोलनको एकतालाई जोगाउनु निम्ति सहमति र सहकारीको राजनीतिमा जाउँ, बहुमतीय प्रणालीमा नजाउँ भनेर जुन ध्येय पस्कनु भएको थियो नि, त्यो पस्केको ध्येयमा प्रचण्ड माधवजी लामबद्ध हुन नसकेको परिणति पुस 1 गते र एउटा समावेदनको अवस्था प्रचण्ड माधवजीहरू मिलेर चाहिँ प्रधानमन्त्री र राष्ट्रपति सम्मै पनि बर्खास्ती गर्ने ध्येयका साथ एउटा समावेदन लिएर राष्ट्रपति कहाँ पुग्नुभयो र त्यसपछि पुस 5 गते उहाँहरूले अस्थिरताको विचारोपण गर्नको लागि एउटा अविश्वासको प्रस्ताव दर्ता गर्न पुग्नु। त्यसका सबै घटना परिघटनाहरूको गठजोड र अन्ततः आक्रमण र प्रत्याक्रमणबाट चाहिँ त्यसलाई चाहिँ चुनौती दिने सवालमा अथवा राजनीतिक अस्थिरतालाई चाहिँ निमित्यान्न पारेर स्थिरताको विचारोपण गर्नको निम्ति नयाँ जनादेश, नयाँ राष्ट्रिय राजनीतिको मार्गदर्शन पस्कन जरुर थियो। त्यो जरुर केपी शर्मा ओलीले पुस 5 गते पस्कनु भयो। यस अर्थमा ताजा जनादेशमा जाने कुरा जो प्रधानमन्त्रीले संसद विघटन गरेर आम जनतालाई आह्वान गर्नुभएको छ, यो ऐतिहासिक सन्दर्भ र घटनाले निर्माण गरेको वर्तमान हो र यो नेपालको इतिहासमा सही छ भनेर भन्नुभएको छ। जनादेश तपाईहरुलाई 3 वर्षको लागि जनताले दिया हो, उसो भए जहिले मन लाग्यो नेपालको राजनीतिमा हामी कहाँ पुग्न जरुर छ भने हामीले नेपालको संविधान बनाउँदा केही त्रुटिपूर्ण प्रावधान सहित निर्माण गरेका छौँ। तथापि लामो समयको राजनीतिक संक्रमणकाललाई चिर्नको निम्ति 72 साल असोज 3 गते राजनीतिक दलहरूले आफ्नो हैसियत अनुसारको सुझबुझपूर्ण तवरले संविधान निर्माण गर्नुभयो र त्यो संविधानका थुप्रै प्रावधानहरू प्रस्तावनाहरूमा केही कमजोरीहरू छन् र नेताहरूले त्यो कमजोरीलाई उति बेलै पनि संसदबाट संविधान घोषणा गर्दा पनि स्वीकारेको विषय हो। यो संविधानमा केही त्रुटिपूर्ण प्रावधानहरू छन्,
विभिन्न वर्ग क्षेत्र लिङ्ग र राष्ट्रिय स्वार्थ त्यही समेत सकेको छैन। त्रुटिपूर्ण पछि यसलाई समाधान गरिनेछ चाहिँ भन्ने कुरा प्रधानमन्त्रीले ट्याक्कै टेक्नु भयो हो। त्यो तपाईको कुरा आशा के हो? त्यस मैले भन्न खोजेको त्यो समस्यालाई त्यो संविधान सच्याउनु पर्ने जुन नेतृत्वले स्वीकारेकै विषयलाई नेतृत्वले समयमै त्यसलाई सच्याएर संविधानलाई पूर्ण बनाउनु पर्नेमा नेतृत्वहरू चुक्नु भयो। त्यसमा प्रचण्ड, माधव ओली, शेरबहादुर, मधेसवादी, हिमाल पहाड तराईका सबै राजनीतिक दलहरू नेताहरू चुकेका छन्। मैले भनेको एउटा समीक्षा गर्न खोजेको, तर त्यो त्रुटिपूर्ण प्रावधान कतिपय संविधानमा छ, यसलाई सच्याउनु पर्ने छ भन्ने कोणबाट प्रधानमन्त्रीले को कार्यकारी प्रधानमन्त्री प्रणाली र नेपालको शासकीय कलाको सन्दर्भका कुरा गर्नु छ भने नेपालको संविधान 2072 को धारा 74 मा संसदीय राज्य प्रणाली हुनेछ भने स्पष्ट लेखिसकेपछि संसदीय राज्य प्रणालीमा प्रधानमन्त्रीको विशेषाधिकार हुन्छ र कार्यकारी हाम्रो शासकीय कलामा कार्यकारी प्रधानमन्त्री छ, मन्त्रीहरू सहयोग हुन्छन्। प्रधानमन्त्री नै कार्यकारी प्रमुख भएको राजनीतिक परिवेशमा प्रधानमन्त्रीले गर्ने हरेक गतिविधिहरू संवैधानिक हुन्छन्, राजनीतिक हुन्छन्, व्यवहारिक हुन्छन्। संविधानको धारा 74 नै गरेको संसदीय प्रणालीको अभ्यासमा अन्तर्वस्तुमा निहित प्रधानमन्त्रीको विशेषाधिकार र संवैधानिक अधिकारलाई आदरणीय सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीले प्रयोग गर्नुभएको। यस अर्थमा अन्तर्विरोधको एउटा जगमा यो अवस्था त आयो हो। तपाईँले भने जस्तै 5 वर्षको कार्यकाल पुरा गर्न सकेको भए राम्रो हुन्थ्यो, तर 5 वर्षको कार्यकाल पूरा गर्न नदिने प्रवृत्ति जो माधव प्रचण्ड प्रवृत्तिको रूपमा आयो, अस्थिरताको बीजारोपण गर्ने प्रवृत्ति देखा पर्यो। त्यो अस्थिरताको बीजारोपणको जगका कारणले प्रधानमन्त्रीले संसद विघटन गर्न स्थिति किन संसद र कार्यकारी बीच अन्तर्विरोध त राम्रो होइन नि, संसद र सर्वोच्च बीचको अन्तर्विरोध त राम्रो होइन नि, संवैधानिक निकायहरूको बीचमा अन्तर्विरोध आउनु त राम्रो होइन। यस अर्थमा त्यो अन्तर्विरोधलाई चिर्न प्रधानमन्त्रीले पुष्पमाझी कदम चाल्नु। प्रधानमन्त्री केपी शर्मा ओली पक्षले बारम्बार तपाईहरूको समूहलाई आरोप लगाउने गरेका छन्, काम गर्न दिएन, पार्टीभित्र खेदो नै खनियो भनेको छ। किन खेदो खन्या? कम्युनिस्ट नेपाल कम्युनिस्ट एकै ठाउँ बस्न सक्दैन, जित्दैन। त्यो कुराको प्रधानमन्त्रीले खण्डन गरिसक्नु हो। अस्ति 2 घण्टा मैले के गरेँ भनेर जुन सिंहदरबारमा पत्रकार सम्मेलन गर्नुभयो, हामीले काम गर्न दिएनन् भन्ने कुराको उहाँले आफै खण्डन गर्नुभयो या उहाँ भयानक विरोधाभासमा फस्नुभयो। त्यसले गर्दाखेरि तपाईँले के भन्नुहुन्छ भने અહીં आरसीजीले पनि भन्नुभयो यो मानसिकता कस्तो छ भन्दाखेरि प्रधानमन्त्री र राष्ट्रपति भनेको के हो? व्यवस्था ठुलो हो कि संविधान ठुलो हो कि प्रधानमन्त्री ठुलो हो कि राष्ट्रपति ठुलो हो भन्दाखेरि संविधान ठुलो हो, व्यवस्था ठुलो हो। र राष्ट्रपति र प्रधानमन्त्रीमाथि कुनै विपत्ति आइलाग्छ कि पार्टीभित्रबाट भन्ने आशंकाको आधारमा विघटन गर्यौँ। उहाँको कालान्तरमा यो चाहिने यो लाइनमा हुनुहुन्छ उहाँहरू। त्यसो भए हामीले संविधानमै लेखेका हौँ राष्ट्रपति प्रधानमन्त्री केपी ओली 5 वर्षै हुने भनेर। सदनले चाहेन भनेदेखि त फेर्न पनि सक्छ होला नि, व्यवस्था त परिपक्वता त्यसरी हुन्छ होला नि। केपी ओलीको पक्षमा पार्टीभित्र सहमति भएन, पार्टीभित्र विमतिहरू भए, उहाँको कार्यशैलीसित साथीहरूले विमति राखे भनेदेखि त उहाँले चाहिने बाटो छोडिदिनु पर्यो। बाटो छोड्ने कि घरै भत्काइदिने भन्दा उहाँ जहाँ घर भत्काउने कुरालाई ठान्दै हुनुहुन्छ। सदन नै भत्काइदिने। जब प्रधानमन्त्रीलाई काम गर्न प्रधानमन्त्रीलाई काम गर्न दिन्न भने त्यो सदन किन राख्ने? यही हो नि उहाँको कुरा। आरसीजीले भनेको कुरा यही हो। घरभित्रको झगडा घरभित्र मिलाउन नसकेर घरमै आगो लाएर हिँड्ने अवस्था सिर्जित हुन खोज्या भन्ने आरोपहरू पनि छन्। खोज्या होइन, प्रधानमन्त्रीले आगो लाउनु भएको, सदनमा आगो लाउनु भनेको के हो भन्दाखेरि स्वयं एउटा 5 वर्षको निम्ति निर्वाचित सदनलाई म प्रधानमन्त्री भए हुन्छु, कोही कतैबाट म हट्ने अवस्था सिर्जना हुन्छ नि, म सदन नै फाल्दिन्छु। पार्टीभित्र विमति भए, विमति भइसकेपछि पार्टीको मुख्य नेता को हो त्यति बेला तत्कालीन परिस्थितिको भन्दाखेरि 1 नम्बर अध्यक्ष केपी ओली। यो त जगजाहेर कुरा हो। पार्टी सञ्चालन कसरी हुन्छ भने हामी पनि 40 वर्ष हो होल टाइमर भएको, दारीजुङ्गा नआउँदै हामी होल टाइमर झोला बोकेका मान्छे हो। पार्टीभित्रको तरिका के भने जो मुख्य नेता हुन्छ उसको प्रश्नमा हजारौँ प्रश्नहरू उठ्छ, देशले प्रश्न उठाउँछ, पार्टीले प्रश्न उठाउँछ। किनभने त्यहाँ जम्मै के अरे चिलाउनीका ठुटा त हुँदैन नि, समकक्षी नेता हुन्छन्, उस्तै हैसियत भएका, त्योभन्दा अझ कहिलेकाहीँ बेसी अनुभव भएका ती नेताहरूको समूहमा बसिसकेपछि त्यो समूहमा उठेका मुद्दाहरूलाई चाहिने पचाएर, ती मुद्दाहरूलाई चाहिने ग्रहण गरेर, ती मुद्दाहरूलाई परिमार्जित गरेर साथीहरूलाई तिम्रो पनि कमजोरी यति भयो, मेरो पनि यति भयो भनेर जाने तरिका ठिक हो कि म मिटिङमै जान्न, बैठकै बस्दिनँ? भागभाग देख्नु भयो नि तपाईँले, तपाईँ त मिडियामा हुनुहुन्छ, तपाईँले देख्नु होला नि प्रधानमन्त्री मिटिङ बैठकबाट भागेको। बैठकबाट भागिसकेपछि बैठक बस्नै नमानेपछि जब मुद्दा त उठे, मैले 19 पेजमा मुद्दाहरू उठे, 19 पेजमा त्यो मुद्दा उठाएको अर्को दिन मैले प्रधानमन्त्रीलाई भेटेको छु, अर्को दिन।
र मैले के भनेको छु भने मैले अहिले भूमिका बाँधेर कुरा गर्न खोजेको थिएँ। उहाँले भन्नु मैले तपाईँलाई राम्ररी चिन्छु के हो ठ्याक्क पोइन्टमा भन्नुहोस् भनेपछि मैले एउटा मात्रै शब्द भनेको थिएँ। त्यो सम्भवतः प्रधानमन्त्रीले यो हेर्नु होला टेलिभिजन, मैले के भनेको थिएँ भने उत्तेजित नहुनु होला। 19 पेजमा धेरै मुद्दाहरू छन्, तपाईँ उत्तेजित नहुनु होला। 19 पेजमा धेरै गम्भीर मुद्दाहरू छन्, तर योभन्दा गम्भीर मुद्दा हिजोको दिनमा पार्टीभित्र उठेका छन्, कम्युनिस्ट पार्टीभित्र। हिजो पञ्चायत हुँदा, राजा हुँदा एक नेताले अर्को नेतालाई गद्दार भन्ने, दलाल भन्ने, सियाडी भन्ने सम्मका मुद्दाहरू उठेका छन्। तर ती मुद्दाहरू पनि पार्टीभित्र छलफल गरेर, बहस गरेर, छानबिन गरेर निष्कर्ष निक्लेका छन् र पार्टी समाधान भएका छन्। त्यति गम्भीर छैन नि। यसलाई चाहिँ तपाईँले ग्रहण गर्न जानुपर्छ। यी मुद्दाहरूलाई तपाईँले परिमार्जित गर्ने, मेरा पनि कमजोरी र साथीहरूका पनि कमजोरी भनेर आउनुपर्छ। तपाईँ चाहिँ प्रतिशोधमा जानुहुन्न, त्यसो भयो भने पार्टी दुर्घटनामा जान्छ भनेर मैले चाहिँ 1.5 घन्टा बसेर कुरा गरेको थिएँ उहाँकै छतमा। त्यसले गर्दाखेरि कुरा के भन्दाखेरि हटको कारण यो भयो। सारांश यसो प्रधानमन्त्रीले एउटा ठुलो पार्टी 2/3 बहुमतको सदन भएको पार्टीको प्रधानमन्त्री र पार्टी अध्यक्षको हैसियतले जुन परिपक्वता देखाउनु पर्थ्यो, जुन गम्भीरता देखाउनु पर्थ्यो, जुन सहिष्णुता देखाउनु पर्थ्यो, त्यो देखाउन सक्नु भएन। उहाँ उत्तेजित हुनुभयो। उहाँ अस्कलमा पढ्ने विद्यार्थी चाहिँ उत्तेजित हुनुभयो। मलाई उलाउने आरोप लाउने, हिजो जुन साथीलाई गद्दार भने अहिले नाम किन लिउँ, इतिहासमा चाहिने कोही साथीहरू हुनुहुन्छ, कोही कसैको निधन भइसक्यो, इतिहासमा चाहिने गद्दार भन्नेहरू, स्याडी भन्नेहरू, के अरे अपराधका विभिन्न चाहिने पार्टी विरोधी, क्रान्ति विरोधी आरोप लाउने साथीहरू त उत्तेजित हुनु भएन। उहाँहरूले छानबिनको माग गर्नु, उहाँ उत्तेजित हुनु। मलाई यस्तो गर्ने भनेर वास्तवमै अस्कलमा भर्खर चाहिने भर्ना भएको, ब्याचलर भर्ना भएको विद्यार्थीले जुन खालको उत्तेजना देखाउँछ, त्यो उत्तेजना उहाँले चाहिने आफूमाथि आरोपहरू आइसकेपछि त्यो उत्तेजना देखाउनु हो अथवा परिपक्वता देखाउन सक्नु भएन। एउटा प्रधानमन्त्रीको हैसियतले, ठुलो पार्टीको नेताको हैसियतले, एउटा लामो अनुभव भएको नेताको हैसियतले जसरी परिपक्वता साथ पार्टीलाई चाहिने सम्हालेर लानु पर्थ्यो। किनभने त्यो त परीक्षा थियो। त्यो परीक्षामा उहाँ मुख्य नेता भएको पार्टी फुट्यो। त्यो परीक्षामा केपी ओली फेल हुनुभयो सबभन्दा 1 नम्बरमा, 2 नम्बरमा माधव प्रचण्ड फेल हुनुभयो। त्यसले गर्दाखेरि उहाँले मुख्य लिडरको हैसियतले जुन विषयहरूलाई चाहिने ग्रहण गरेर जानु पर्थ्यो, त्यो परिपक्वता उहाँले देखाउन सक्नु भएन। र अब अहिले जुन परिस्थिति सिर्जना भयो, हामी सडकमा आयौँ, केना आयौँ भन्ने कुरा त यो त सिधै कुरा छ नि। किनभने संविधान पुरै च्यात्न पर्दैन। संविधानमा हुँदै नभएको व्यवस्था लगाएर तपाईँले सदन विघटन गरिदिनु। यो मुद्दा सदनको होइन। केही साथीहरूले भन्छन् के भयो त अर्को चुनाव हुन्छ सदन आइहाल्छ भन्छन्। मेरो प्रश्न छ, लौ सदन आइहाल्ला रे, कस्तो सदन आउँछ? नेकपाको 2/3 भएको सदन आउँछ भनेर त केपी ओलीजीले भाषणमा भन्दै हिँड्यो। मेरो 50 लाख भोट, 100वटा चाहिने के अरे प्रत्यक्ष निर्वाचन भनेर भन्न करोड पनि भन्न सकिएला। तर त्यो तत्काल गफ लाउने, आनन्द लिने कुरा मात्रै। दुईटा पार्टी एकजुट हुँदाखेरि जम्मा 43 लाख जति भोट छ हाम्रो। अनि हामी एक्लै फुटेर विभाजित भएर चाहिने आपसमा चिरा परेर गएपछि फेरि 50 आउँछ भन्ने कुरा त्यो आत्मरति लिने कुरा मात्रै हो। त्यो यथार्थसित मेल खाने कुरा होइन। त्यसकारण ठुलो 2/3 बहुमतको जब हामी चाहिने जितेर काठमाडौँमा आयौँ, म त हारेर आएको गएको निर्वाचनमा, हामी जब काठमाडौँ पस्यौँ, यहाँका बुद्धिजीवीले एउटा छलफल के गर्थे भन्दाखेरि नेकपाले अब 2टा काम मात्रै गर्न सक्दिन, दिनलाई रात र रातलाई दिन बनाउन सक्दिन, अरू सबै काम गर्छ, महिलालाई पुरुष र पुरुषलाई महिला बनाउन, अरू सबै गर्न सक्छ। भनेको संविधान संशोधन गर्न सक्छ, सेना नेकपाले भनेको हुन्छ त्यसअनुसार चल्नुपर्छ, पुलिस त्यसअनुसार चल्नुपर्छ, कर्मचारी त्यसअनुसार चल्नुपर्छ, सारा देश त्यसअनुसार चल्नुपर्छ भनेर जनतामा धेरै ठुलो आशा थियो। तर भइदियो के भने हामी काम कारबाहीमा कहाँ गयौँ भनेदेखि हिजो पञ्चायतकालदेखि जुन परम्परागत राज्य सत्ता सञ्चालनको विधि थियो त्योभन्दा दायाँ बायाँ गर्ने गरेर एउटा प्रगतिशील किसिमले होइन कि त्यही परम्परागत विधिलाई टेकेर हामी गयौँ र त्यो परम्परागत विधिलाई टेकेर जाने पार्टीभित्रको चाहिने ओली कामरेडको एउटा लाइन र होइन अलिकति फरक जानुपर्छ। हामीले धेरै मुद्दा उठाएर आएका छौँ, जनतालाई ठुलो सपना बाँडेर आएका छौँ, हाम्रो घोषणापत्र अनुसार जानुपर्छ भन्ने अर्को लाइन, यसको बिचमा टक्राव भयो र त्यही टक्रावले दुर्घटना। मैले हजुरलाई सोधेँ, हृदय त एउटा जब बोकेको पार्टी, सिद्धान्त बोकेर अगाडि बढेको पार्टी, एउटा चाहिँ 21औं शताब्दीको जनवाद बोकेको पार्टी, यिनीहरू एक हुन्छन्, लामो समयसम्म जान्छन् र नेपालमा कम्युनिस्टले लामो समयसम्म शासन गर्न पाइएला भन्ने तपाईँलाई लागेको थियो त्यो बेला? अहिलेको जुन विभाजन हो त्यो जब 21औं शताब्दीको विवादको कारणले भएको होइन। त्यो मुद्दा त्यहाँ मुद्दामा पार्टीहरू मिल्दै गर्दा होइन मिल्न सक्ने ठाउँ थियो। यो जुन विभाजन भयो यो जब 21औं शताब्दीको राजनीतिक कार्यक्रमको विवादको कारणले भएको होइन। त्यो भएको भए यस्तो खालको बहस हुन्थ्यो, त बहस अर्कै खालको हुन्थ्यो र योभन्दा उच्च प्रकारको हुन्थ्यो। यो त सरकारको कार्यशैली,
त्यो कार्यशैलीमा एउटा चाहिने परम्परागत कार्यशैलीमा राज्य सत्ता सञ्चालनको तरिकाले जाने एउटा तरिका र अर्को चाहिने होइन योभन्दा थोरै फरक जाउँ, हाम्रा मुद्दाहरू फरक थिए, तिनलाई नबिर्सौँ भन्ने अर्को, यो दुईटाको बिचको टक्राव हो। मूलभूत रूपले एउटा पार्टीका जुन पूर्व पार्टीका तत्कालीन एमालेको तत्कालीन माओवादी केन्द्रको जुन एउटा कार्यदिशा थियो 21औं शताब्दीको जनवाद या जबज, यसको बिचको बहस हुने थलो त महाधिवेशन हुन्थ्यो। महाधिवेशनसम्म पुगेको है यो पार्टी महाधिवेशनमा एकचोटि पसेर बाहिर आओस् भनेर मेरो चाहना थियो। मेरो व्यक्तिगत कुरा गरिदिन्छु, एकचोटि चाहिने महाधिवेशनको भट्टीमा हालेर वैचारिक सैद्धान्तिक राजनीतिक आर्थिक सामाजिक मुद्दाहरूमा बहस गरेर त्यसबाट बाहिर आओस्, फुट्यो पनि त्यहाँ गएर फुटोस् भन्ने चाहिने थियो। तर के भने हामी त्यहाँ नपुगिकन ओरै फुट्यौँ र झन् ठुलो चाहिने वैचारिक राजनीतिक क्षेत्रमा पनि घाटा भयो। जस्तो कि यही बिचमा पनि गाईगुई सुन्ने थियो नि त जबजका कुराहरू पूर्वपट्टि गएका नेता कार्यकर्तालाई। त्यो हेर्नुहोस् अब त्यो चाहिने गाईगुई सुन्ने कुरा साइडमा कसैले चाहिने होटलमा एउटा सानो भेला गरेर जबज भन्ने कुरा या 21औं शताब्दीको जनवाद भन्ने कुरा या साथीहरू बसेको बेलामा गफ गर्ने कुरा त्यो बेग्लै हो। जुन पार्टीमा विभाजन भयो त्यो मुद्दामा गएर टक्राउने अवस्थामा नपुगिकन हामी ओरै राज्य सत्ता कसरी सञ्चालन गर्ने, ओली कमरेडले जसरी सञ्चालन गर्नु त्यो एउटा परम्परागत तरिका। मेरो त अझ यसभन्दा अगाडि छ कुरा के हो भन्दाखेरि हामी कोही पनि आरसिजी जानुहोस् म जाम, तपाईँ त पत्रकार हो, तपाईँको कुरा के गरौँ अहिले, हामी कम्युनिस्ट पार्टीको कुनै पनि कार्यकर्ता सत्तामा जान्छ, चाहे त्यो वडा अध्यक्षमा जान्छ चाहे प्रधानमन्त्रीमा जान्छ, उसले दुईवटा कुरा बोकेर गएको हुन्छ। एउटा उसको चाहिँ कम्युनिस्ट चेतना राज्य सत्ता बदल्ने चेतना बोकेर गएको हुन्छ, अर्को फेरि राज्य सत्ता कसरी बसेको हुन्छ नि ऊ परम्परामा चल्न चाहन्छ। त्यो नयाँ आउने मान्छेलाई त्यो सत्ताले आफू अनुकूल बनाउँछ कि नयाँ आउने मान्छेले सत्तालाई चाहिने बदल्छ भन्ने कुरामा अहिले केपी ओली कमरेडले चाहिने पहिलो सरकारको टाइममा नाकाबन्दी केमा चाहिने एउटा हड्डी लिनु हो। हामी पनि सँगै थियौँ है, उहाँको चाहिने पिठ्यू पछाडि हाम्रो छाती जोडिएको थियो, त्यो देख्नु भएको छ तपाईँले। त्यहाँ चाहिँ राम्रै अडान लिनुभयो। तर पछिल्लो 2/3 बहुमत लिएपछि जनताले जुन खालको परिवर्तनको आशा गरेका थिए उहाँ चाहिने परम्परागत सत्ताको चाहिने रसीमा झुलिनु भयो, उहाँ चाहिँ परम्परा तोड्न सक्नु भएन। प्रधानमन्त्री परम्परागत रूपमै जानुभयो अथवा पञ्चायती शैलीमै उहाँहरूले भन्ने जस्तो पञ्चायती शैलीमा जानुभयो प्रधानमन्त्री? त्यसो होइन, स्वाभाविक रूपमा अहिले पार्टीमा अन्तर्विरोध छ। ती अन्तर्विरोधहरू वैचारिक अन्तर्विरोध बनाएर त्यसलाई मित्रतापूर्ण अन्तर्विरोध बनाएर जानुपर्ने ठाउँमा शत्रुतापूर्ण अन्तर्विरोध बन्न गयो। दुःखद यहाँनिर छ, जब पार्टीभित्रको अन्तर्विरोध वैचारिक राजनीतिक दार्शनिक सांस्कृतिक पक्षमा केन्द्रित भएर अब आगामी कार्यदिशाको बारेमा केन्द्रीकृत हुन सक्दैन नि र व्यक्तिलाई केन्द्र बनाएर डिबेट हुन थाल्छ अनि त्यहाँनिर आउँदा आरोप प्रत्यारोपका विषयहरू उद्घाटित हुन पुग्छन्। अहिले भएको त्यही हो। माधव प्रचण्डजीले ओलीजीलाई लगाउने आरोप के हो त भन्दा ओलीजी त नवौं महाधिवेशनमा निर्वाचित पार्टी अध्यक्ष हो, निर्वाचित सांसद हो, प्रतिनिधि सभा संसदीय दल बनाएको नेता र प्रतिनिधि सभाले बनाएको कार्यकारी प्रधानमन्त्री हो। यस अर्थमा उहाँहरूले यदि केपी ओली पञ्चायती शैलीको थियो भने त्यति बेला उहाँलाई संसदीय दलको नेता बनाउने एकमात्र सर्वसम्मत निर्णय गर्ने सवालमा किन आइपुग्नु भयो? त्यसकारण यस्ता आरोप लगाएर हामीले फजुल समय खर्च गर्न हुँदैन। यसको अर्थ ओलीजीले पनि नेपालको सामाजिक न्याय र रूपान्तरणको आन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, चाहे त्यो जेल जीवनको कुरा होस् र प्रचण्ड माधवजीहरूले पनि गर्नुभएको छ। हामीले यहाँ कसैलाई चाहिँ निरपेक्ष तपाईँको चाहिँ आलोचना गर्ने विषय होइन हो, विषयमा केन्द्रित भएर आलोचना गर्न सकिन्छ। त्यो मार्क्सवादले नै गर भन्छ, द्वन्द्वात्मक भौतिकवादको अभिष्ट भनेको पनि एकता सङ्घर्ष रूपान्तरणको अविच्छिन्न श्रृङ्खला हो। त्यो श्रृङ्खला पार गरिसकेपछि नयाँ विचार नयाँ वर्ग नयाँ उत्पादन प्रणाली निर्माण हुन्छ र त्यसले नयाँ वर्गको उदय गराउँछ, नयाँ वर्गको उदयसँगै नयाँ विचार निर्माण हुन्छ भन्ने जुन सिलसिला छ त्यही सिलसिलाको सन्दर्भमा माओवादी केन्द्र र एमाले बीचको एकता भएर 75 जेठ 3 गते नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो र त्यो नेकपा बनाउँदा केपी ओलीलाई प्रथम अध्यक्ष त उहाँहरू पनि स्वीकारेर बनाएकै कुरा हो नि। सर्वसम्मत विषय अहिले पञ्चायती शैलीको भयो, अहिले नजिक पश्चगामी शैलीको भयो भन्ने कुरा आरोपलाई आरोप लगाएर हामी कहीँ पुगिन्न। हो कमजोरीहरू ओलीजी पनि व्यक्ति हो, प्रचण्ड माधवजी हामी सबै व्यक्ति हो र सीमाहरू सबैका छन्, सीमाहरू सबैका हुँदा कमजोरी हुन्छन्। तर यो मार्क्सवादले द्वन्द्ववादले यस अर्थमा केपी ओली पश्चगामी होइन, केपी ओलीजी नयाँ वर्गको उदयसँगै नयाँ विचार निर्माण गरेर जाम भन्ने पक्षमा केपी ओलीजी हुनुहुन्छ र अब त्यो वर्गको नयाँ विचार कस्तो हो भन्ने सवालमा स्वाभाविक रूपमा यही उहाँले भने जस्तै महाधिवेशनको थलो राष्ट्रिय सदनको थलोबाट त्यसलाई डिबेट गर्न सकिन्छ। यस अर्थमा केपी ओलीजी पश्चिगामी विचार बोकेको व्यक्ति होइन, अग्रगामी विचार बोकेकै व्यक्ति हो र उहाँले सामाजिक न्याय र सुधारको क्षेत्रमा काम गर्नुभएको छ। समृद्ध नेपाल सुखी नेपालीको कार्य सम्पादन सभालाई विषय अगाडि बढाउनु भएको छ। 3 गते एउटा लामो फेरिस पेश गर्नुभएको छ। स्वाभाविक रूपमा कार्य सम्पादनहरू कार्ययोजनाहरू कार्यान्वयन हुँदै आएका छन्। यस अर्थमा ओलीजी पश्चिगामी होइन अग्रगामी नै हो। विषय के हो भन्दा ओलीजीको पूर्ण कार्यकाल कार्यान्वयन गर्न काम गर्न
गर्न दिने सन्दर्भमा माधव प्रचण्डजीहरूमा मैले अघि नै भने जस्तै सत्ता लिप्सा जागेकै हो, कमजोरी जागेकै हो र अन्तर्विरोधलाई आन्तरिक रूपमा लामो समयसम्म लान सकिन्थ्यो। उहाँहरूले तत्काल शीघ्र अन्तर्विरोधको विजय र शीघ्र सत्तामा जाने जो दुःस्वप्न देख्नुभयो, त्यो समस्या हो कि माधव प्रचण्डको। सत्ता लिप्सा जागेको भए प्रचण्डले किन प्रधानमन्त्री सत्ता लिप्सा नजागेको हुन्थ्यो भने समावेदनको पत्र बोकेर राष्ट्रपति कार्यालय किन जानुभयो र पुस 5 गते 3 बजेतिर चाहिँ तपाईँको चाहिँ अविश्वासको प्रस्ताव किन दर्ता गर्नुभयो? त्यो त सत्ता लिप्सा प्रचण्डका पछिल्ला अभिव्यक्ति हेर्नु भएको छ? मलाई सत्ता पहिले आएर उहाँले त्यसो भनेर हुन्छ, घटना घटिसकेपछि अघि सक्यो दैलो देख्यो भन्ने कुरो होइन। प्रचण्ड माधवजीहरूमा निश्चित रूपमा जागेको हो। मलाई बिन्ती छ, उहाँहरू हाम्रा आदरणीय नेताहरू हुन्छ, अझै पनि हाम्रो पार्टी विभाजित भएको छैन। सिद्धान्त त कानुन पर्खनुहोस् दाइ, सिद्धान्त त कानुन त हाम्रो पार्टी अहिले पनि नेपाल कम्युनिस्ट नेकपा, उहाँको पनि त्यही पार्टीको कार्यकर्ता, म पनि त्यही पार्टीको कार्यकर्ता। अझै के बिग्रेको छ र? बाधे जाए त्यो तत्त्वबोध बहस गरौँ न। ओलीजीले त हात त अगाडि बढाउनु, आउनुहोस् छलफल गरौँ। ती अनावश्यक आरोप पत्रहरू, ती जाहेरी जस्ता पत्रहरू चाहिँ खारेज गरेर नयाँ आधारमा बहस डिबेट गरौँ। या प्रचण्ड माधव र केपी ओलीले मात्रै पार्टी हाक्नुपर्छ भन्ने छ? 101 उहाँहरूसँग आँखा जुदाएर डिबेट गर्ने कार्यकर्ताको पङ्क्ति अगाडि छ, हजारौँको लामो छ। केपी ओली त नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्न तयार छु भने त सार्वजनिक, तर प्रचण्ड माधवजीले त्यसलाई सहमत किन गर्न सक्नु? त्यसकारण यस कारणले गर्दा ओलीजीले मेरा डकुमेन्टलाई अन्तिम बनाउन तयार छु, मेरो यो कार्यकाललाई अन्तिम बनाउन तयार छु, नयाँ जेनेरेसनमा जाम प्रचण्ड माधवजी भन्दा हुन्न भने किन भन्नुहुन्छ प्रचण्ड माधवजी? त्यो उहाँमा नयाँ वर्गको उदयसँगै नयाँ विचारको प्रतिपादन निश्चित छ र भइसकेको, त्यसलाई संस्था गरेर जाने सवालमा अब हामी एकताबद्ध सहमति र सहकार्यको एकताको स्पिरिटलाई आत्मसात गरेर जानुको विकल्प छैन। त्यसमा के छ भन्दाखेरि पहिलो कुरा अब चाहिने कुरा गरौँ, कुरैको दुःख भने जस्तो नगरौँ। लोकले त बुझियो छ नि, 2.5 वर्षको सहमति भएको थियो। पछिल्लो टाइममा प्रचण्डले सार्वजनिक रूपमा मिडियाहरूमा भने कि ओलीजीले 5 वर्ष चलाउनुहुन्छ, मलाई चाहिँदैन भनेर चाहिने भनेको कुरा त बिर्सेका छैनन् होला नि नेपालीहरूले, यति छिटो त बिर्सिन्न। अब अहिले उहाँले पद लोलुप्त, सत्ता लोलुप्त जागेर पार्टी विभाजन भयो, यो चाहिने कारण प्रचण्ड र माधव हुन्। अब यो यस्तो भाषण गरेर पछिल्ला सार्वजनिक कार्यक्रममा भन्नुभएको छ म पदको लागि होइन, पदको लागि होइन, त्यो 2.5 वर्षको प्रधानमन्त्रीको चाहिने सम्झौतालाई त्यागेर ल भयो तपाईँ 5 वर्ष चलाउनुहोस् भन्ने कुरा जुन गर्नुभयो, त्यो त महान त्यागको कुरा हो नेपाली सन्दर्भमा। हाम्रोमा चाहिने हुन त अरू देशमा ठुल्ठुला त्यागहरू भएका छन्, तर त्यस्तो कुरा लिखित सम्झौतालाई त्यागेर ल तपाईँ चलाउनुहोस् 5 वर्ष, यसमा सत्तामै किन झगडा गरौँ भन्ने कुरालाई त अहिले उहाँहरू सदन विघटन भएपछि अब त्यसको महत्त्व रहेन र बिर्सिनु भयो। अर्को कुरा के हो भन्दाखेरि आरोप पत्र त मलाई प्रधानमन्त्री बना भनेर त होइन नि, पार्टीको घोषित एउटा चाहिने नीति अनुसार समाजवादी लक्ष्यको बाटोमा हामीले जनतालाई दिएको प्रतिबद्धता पत्र चुनावी घोषणा पत्रको बाटोमा सत्ता सञ्चालन भएन। सत्ता कहीँ न कहीँ भ्रष्टाचारमा रमल्यो, सत्ता कहीँ न कहीँ पक्षगमनमा फस्यो। भ्रष्टाचारका मुद्दाहरूमा प्रधानमन्त्री सबभन्दा पहिले अगाडि आएर चाहिँ सफाइ दिनुहुन्छ। यो खालको स्थितितिर हामी गयौँ, हामी हिँडेको समाजवादतिर, तर हामी बर्बादतिर जाँदैछौँ। त्यो उतै एउटा के अरे पार्टीलाई नयाँ किसिमले लैजानको निम्ति उहाँ उत्तेजित हुनुभयो। उत्तेजित भएपछि त केही पनि काम हुन्न। ओलीजी उत्तेजित हुनुभयो, तर त्यो जुन 19 पेजको जुन प्रचण्डले पेश गरेको दस्तावेज हो त्यो पार्टीलाई नयाँ किसिमले लानको निम्ति एउटा आधार पनि भन्न सक्थ्यो यदि उहाँ उत्तेजित नभएको भए। तर उहाँ त उत्तेजित भइदिनु, फायर भइदिनु। फेरि अर्को कुरा के हो भन्दाखेरि पक्षगमन र मैले चाहिने केपी ओलीजीलाई उच्च सम्मान गर्छु। मेरो घनिष्ठ व्यक्तिगत रूपले पनि हामी साथी हौँ। अहिले त उहाँ त ठुलो नेता, ठुलो प्रधानमन्त्री हुनु, एक जमाना यस्तो थियो एमालेभित्र उहाँको चाहिने अन्तरङ्ग कुरा गर्ने साथीहरू पनि पाका साथीहरू थिएनन्। हामी 2 घन्टा 4 घन्टा उहाँको घर बसेर गर्थ्यौँ। तर यो जुन स्टेप ओलीजीले चालिराख्नु भएको छ, मलाई के लाग्छ भने उहाँले ढाँट्नु भएको छ जस्तो लाग्दैन। उहाँले स्पष्ट कुरा गर्नुभएको, गल्ती कहाँ भएको, गल्ती हाम्रो भएको। उहाँले त नेपालमा गणतन्त्र आउने बेला काङ्ग्रेस, कम्युनिस्ट, माओवादी मिलेर चाहिने राजाको विरुद्ध लड्ने बेला गोरुगाडा चढेर अमेरिका जान सकिन्न, त्यस्तै नेपालमा गणतन्त्र आउनु पनि सक्दिन त भन्नुभएको हो नि। अस्ति कुनै एउटा भन्नुभएको हो नि, स्पष्ट दिनुभयो होला, तर त्यो स्पष्ट दिए पनि भन्नुभएको त हो नि। त्यो कुरामा हामीले जुन त्यो कुरा त्यति बेलाको सन्दर्भमा सकिन्न कि भनेर भन्नुभयो होला, तर चाहिने अहिले परिस्थिति फेरिसकेपछि उहाँको चाहिने चेतना फेरि होला भन्ने कुरामा आउँदाखेरि अहिले आएर जुन स्टेप उहाँले चाल्नुभयो, अहिले वास्तवमा संविधान त कोमामा छ नि। हाम्रो संविधान संवैधानिक इजलासमा छ।
संविधानमा नभएको व्यवस्था प्रयोग गरेर उहाँले संविधानको विघटन गर्नु। अर्को कसैले लौ भन्नुहोस् भोलि कसैले चाहिँ प्रधानमन्त्री म हुँ भनेर घोषणा गर्छ भनेदेखि गैर संवैधानिक किसिमले एउटा जटिलता पैदा हुन्छ कि हुन्न? देश त गृह युद्धमा जाने सङ्घारमा पुगेको छ। हामीले केही पनि भनिरहेका छैनौँ, यो त सामान्य हो, चुनाव हुन्छ के हुन्छ भनिरहेका छौँ, तर देश गृह युद्धमा जाने सङ्घारमा पुर्याइदिनु हो प्रधानमन्त्रीले। 2/3 प्रधानमन्त्रीले समाजवादको लक्ष्य हासिल गर्छु, तिम्रो दुःख पीर मर्का अप्ठ्यारा सबै हल गर्छु, तिमीलाई रोजगारी दिन्छु, देशलाई उन्नतिमा पुर्याउँछु, सुखी नेपाली समृद्ध नेपाल भन्दै हिँडेको प्रधानमन्त्रीले देशलाई गृह युद्धको चाहिँ ढोकामा पुर्याउनु भएको छ। त्यसो भएको हुनाले समस्या के हो भन्दाखेरि कमरेड केपी ओलीको आफ्नो इतिहासमा त्याग तपस्या जेसुकै भए पनि पछिल्लो जुन यो कदम हो यो कुनै पनि हालतले के अरे प्रगतिशील अग्रगामी कदम होइन, यसले पछाडि लान्छ देशले। किनभने नेपाल सुन्नुहोस् नेपाल मेरो सिद्धि छैन। नेपालमा हामीले चाहिने 10-10 वर्षमा नयाँ संविधान बनाउँदै आएका छौँ मोटामोटी। अहिले फेरि संविधान जुन हामीले 2 पल्ट संविधान सभाको चुनाव गरेर चाहिने संविधान निर्माण गऱ्यौँ, त्यो संविधानमाथि प्रश्नवाचक चिन्ह खडा गर्ने, त्यसलाई चाहिने कोमामा पठाइदिने काम गरेको भने त प्रधानमन्त्रीको कदम हो। यो ऐतिहासिक रूपले धेरै ठुलो कमजोरी हो, धेरै ठुलो बदमासी हो, धेरै ठुलो प्रतिगमन हो। यो त पछिसम्म छलफल हुँदै जाला नि। उहाँहरू स्वीकार्न चाहनुहुन्न, यो तपाईँ जति कुनै पार्टीबाट स्वीकार्नु भने त सिद्धिन्छ नि। कि त सन्यास लिएर राजनीति के अरे मैले त्यागेँ भनेर पशुपति यहाँ गएर बस्न तयार हुनुपर्छ। जत्रो राजनीतिमा त गल्ती गरेँ नि मैले ठिकै गरेको छु, मेरो ठिक हो, क्रान्ति हो, परिवर्तन हो, सबै मैले गर्छु, 50 लाख जनताले मलाई भोट दिन्छन्, 2/3 मेरो हुन्छ एक्लै भन्दै हिँड्नु पऱ्यो नि। त्यो त राजनीति पेसा हो, उहाँ त्यसो भन्न उहाँ बाध्य हुनुहुन्छ। तर इतिहासको चाहिने कालखण्डमा के हो भने यो संविधानमाथि जुन प्रश्नवाचक चिन्ह खडा गर्ने र गैर संवैधानिक तत्त्वहरू पनि चलखेल गर्ने, देशी विदेशी तत्त्वहरू चाहिँ नेपालमा चलखेल गर्ने, हाम्रो राष्ट्रियतामाथि विभिन्न खालका चाहिने चुनौतीहरू खडा गर्ने अवस्था जुन सिर्जना गर्नुभयो, यो गर्न प्रधानमन्त्रीले एउटा ठुलो कमजोरी आफ्नो इतिहासको चाहिने जुन एउटा त्याग तपस्या जीवनको चाहिने इतिहास थियो, त्यो इतिहासलाई चाहिने मेट्ने, त्यो इतिहासमाथि कालो पोत्ने काम प्रधानमन्त्रीले गर्नुभएको छ। आफैले गर्नुभएको छ। बिल्कुल। आशिषजी हजुर, तपाईँले नेकपा फुट्या छैन, हामी एक हुन सक्छौँ, नेकपा अझै छुट्या छैन भनेर अभिव्यक्ति दिइरहनु भएको छ। नेकपा फुट्या छैन भने सडकमा किन आउने? एउटै पार्टी सञ्चालन गरेको दल सडकमा आएर उफ्रिन मिल्छ? यो नेपालको कम्युनिस्ट आन्दोलन भन्नुहोस् अथवा नेपालको राष्ट्रिय राजनीतिको विडम्बना हो। हामीले अघि नै भने अन्तर्विरोधलाई मित्रतापूर्ण बनाउन सक्यो भने उहाँहरू सडकमा जानु पर्ने पनि थिएन र उहाँहरूले अविश्वासको प्रस्ताव दर्ता गर्न हतारिनु पर्ने पनि थिएन। गुट र चाहिँ कुना कोठरीहरूमा चाहिँ तपाईँको षड्यन्त्र र जालजेलका परपञ्चका बैठक बस्नु पर्ने पनि थिएन। यो हामीले समीक्षा गर्नुपर्छ। नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा, नेपालको राष्ट्रिय राजनीतिको इतिहासमा यी घटना परिघटनाहरूलाई हामीले निर्ममतापूर्वक समीक्षा गर्नुपर्छ। त्यो एउटा समीक्षाको पाटो हो। पार्टी एकताको स्पिरिट र अन्तर्वस्तु सहमति र सहकार्यलाई तोड्ने काम पहिलो प्रचण्ड र माधवजीले गर्नुभयो। यहाँनिर हाम्रो तथ्य र तर्कको आधारमा हो। जब सहमति र सहकार्यको सङ्क्रमणकालीन राजनीतिक कार्यदिशा अथवा जनताको बहुदलीय जनवादको कार्यदिशा तात्कालिक बोकेर हिँड्यौँ नि, त्यो महाधिवेशन एकताको महाधिवेशन नहुँदै उहाँहरूले जो बिचैमा प्रचण्डजीले आफ्नो दाबी गर्ने कुराहरू पदको अध्यक्षको ल मलाई प्रधानमन्त्री जति कुरा गर्नुभएको छ नि, यो पछिल्लो युवा पुस्ताले चाहँदैन क्या। ठेट कुरा के भयो? नेपाली समाजको उत्पादन प्रणाली, नेपाली समाजको चरित्र नखुट्याइकन हामीले नेपाली समाजको अहिलेको वर्तमान राजनीतिलाई खुट्याउन सकिन्न हो। हाम्रो समाजको सामाजिक निम्न पुँजीवादी हाबी भयो। त्यो निम्न पुँजीवादी अधैर्यताले गर्दा शीघ्र सत्तामा जाने जो मनोकांक्षा प्रचण्ड माधव समूहमा दिलरामजीहरूमा जाग्यो नि, हो त्यो जागृति नै विनाशकाले विपरीत बन्यो। अहिले पनि नेकपा फुटेको छैन, अझै पनि डिबेट गर्न सकिन्छ। टाइम पास गर्ने त गरौँ, मलाई कुनै वैचारिक रूपमा डिबेट गर्न। मैले तपाईँलाई एउटा प्रश्न सोध्छु। प्रधानमन्त्रीजीले सदन विघटनको नीति मुभ गर्नुभयो, इमर्जेन्सी क्याबिनेट मिटिङ डाक्नुभयो भन्ने कुरा खुमलटारमा प्रचण्डले थाहा पाउनुभयो र उहाँ दौडेर चाहिँ बालुवाटार जानुभयो। अनि प्रधानमन्त्री चाहिँ तपाईँ बस्नुहोस् कोठैमा, अहिले क्याबिनेट मिटिङमा नजानुहोस्, म आउँदैछु भनेपछि प्रचण्ड आउनुभन्दा 2 मिनट अगाडि उहाँ क्याबिनेट मिटिङभित्र पस्नुभयो। प्रचण्ड उहाँको के अरे केपी ओलीको बेडरुममा बसेर केपी ओलीलाई फोन गर्नु, म यहाँ आउँछु, तपाईँ कहाँ भन्दा म 2 मिनट यहाँ बस्छु, त्यसपछि म त्यहीँ आउँछु भन्नुभयो। अनि तपाईँ हुनुहुन्थ्यो? म थिइनँ, तर प्रचण्डसित कुरा भयो।
घटनाहरूले बताओ, ती परिघटनाले बताओ, ती परिघटनाहरू वस्तुगत छैनन् भन्ने हो। ओलीजीले पनि स्वीकार गर्नु। त्यहाँबाट तपाईँ 2 मिनट बस्नुहोस्, म चाहिने के अरे राष्ट्रपति कहाँ पुगेर आउँछु, तर यो चाहिने सदन विघटन गर्ने चिठी दिएर आउन्न, म अहिले नआत्तियो भनेर आउँछु भनेर चाहिने प्रचण्ड त्यही बसे अनलाइन खबरहरू सदन विघटन भन्ने आयो। यो विषयमा अब उहाँ भन्ने छ पार्टी कि त पार्टीमा चाहिने केपी ओली मान्छे हुन्, अरू सबै चिलाउनेका ठुटाउनु जता लतारे निरपेक्ष आलोचना त्यस खालको सुरुमै भने उहाँ प्रमुख लिडर भएको हुनाले विघटन गर्ने भए आफ्नो पार्टीको दोस्रो नेतासित सल्लाह गर्न पर्ने कि नपर्ने? ल त्यो सबै मैले भनेको कुरा होइन, वाग्यात छ त्यो दोस्रो नेतासित, पार्टीको सेकेन्ड टप लिडरसित, जो एउटा पक्षको नेता हो, फेरि पार्टी एकता हुँदाखेरि एउटा पक्षको लिडर हो, उसित सल्लाह गर्न पर्ने कि नपर्ने भन्दा कसैलाई सरप्राइज सदन विघटन, यस खालको जुन तरिका हो यो चाहिने एउटा परिवर्तनकारी तरिका होइन। यो दम्भ हो, घमण्ड हो र उहाँमा के पढाए पछिल्लो टाइममा खास गरेर प्रचण्डले चाहिने 2.5 वर्ष पनि बाँकी दिन तपाईँले चलाउनुहोस् भनेपछि एउटा दम्भ के पढाओ भने मनै राज्य हो, ठिक छ, मनै राज्य हो, मेरो बारेमा कोही बोल्न पाउनु, पार्टीभित्र बाहिर भन्ने खालको दम्भ चाहिने पलाओ, विनम्रता हराओ, घमण्ड पलाओ। त्यो घमण्डले चाहिने दुर्घटना हामी पनि हाम्रो पनि कमजोरी छ भन्ने लाग्दैन तपाईँलाई? हेर्दै त कमजोरी छ, मैले त भने नि कमजोरी कहाँ छ भन्दाखेरि यसो हो, बिल्कुल हामी देशलाई चाहिए जस्ता कम्युनिस्ट हुन सकेका छैन। यो विषयमा छलफल गर्नु छ भने बेरकै टपिकमा जाउने, अब तपाईँ तत्कालीन राजनीतिमा जानु, यसमै जानु क्या हामी भन्ने थियौँ, किनभने हामी देशलाई चाहिए जस्ता कम्युनिस्ट छैन र हाम्रो पीडा पनि छ। फेरि हामीले आफ्नो कम्युनिस्ट हाल्नुभित्र जुन इमान जमान जोगाउने चाहिने कोसिस गरेर हिँडेका छौँ, दुःख पाएर बस चढेर झुन्डेर पजेरो संस्कृतिदेखि लिएर चाहिने अरबपतिहरूले के गरिरहेका भन्दाखेरि हामी पनि पिस्यौँ त्यसैमा। मेरो श्रीमतीले मस्त के भन्नु भने म अब कहीँ गएर नेताको श्रीमती भन्दिनँ भन्ने, मैले भने किन भन्दिनँ, तिमी त मेरो श्रीमती हो, म नेता हुँ भन्दाखेरि नेताको श्रीमती यहाँ घरभित्र यस्तो दुःख छ, पीडा छ, अभाव छ, गरिबी छ, कसरी बाँच्ने भन्ने कुरा छ। तर के छ निजी गाडीको कुरा छोड्नुहोस्, जीवन धान्न गाह्रो छ। हामी त पार्टीमा होल्टामा भएको 40 वर्ष भयो, तर बाहिर के छ भन्दाखेरि नेता भन्दा बित्तिकै यिनले त सुनको खोल ओढेर सुत्दा हुन्, पैसाको त के कमी छ र तपाईँहरूसित भनिदिन्छ। किनभने हामी पिस्यौँ भ्रष्टहरूको कारणले, अपराधीहरूको कारणले, पार्टीलाई व्यापारीकरण गर्नेहरूको कारणले, पार्टीलाई प्रयोग गर्न चाहिने अरबपति हुनेहरूको कारणले हामी जस्ता इमानदार कम्युनिस्ट कार्यकर्ताहरू पिस्यौँ भन्ने कुरा मेरो छ। त्यसमा कम्युनिस्ट पार्टीको 2/3 सरकार भइसकेपछि जुन भ्रष्टाचारलाई नियन्त्रित गर्नु पर्थ्यो नि, त्यो नियन्त्रणभन्दा मौलाएर गयो नि। उहाँले ढाँटेर, मैले ढाँटेर या मैले आरोप लाएर उहाँले खण्डन गरेर यो कुरा त खण्डित हुन्न। तपाईँले त देशमा देख्नु भएको कमजोरीहरूलाई कम्युनिस्ट पार्टीको 2/3 सरकार भइसकेपछि कुरा हिजो काङ्ग्रेसको या पञ्चौरको सरकारको पालाको भ्रष्टाचारको रेसियोलाई ल्याएर हेर्नु हो भनेदेखि हामी भ्रष्टाचारमा चुर्लुम्ब डुब्यौँ। त्यसको कारक त यहाँनिर यो विषयमा लगाम कसको हातमा छ? तपाईँहरूकै हातमा छ, हाम्रो हातमा छ। तर हामी त कस्तो मान्छे भने हाम्रो सेकेन्ड लिडरले सबै थाहा पाउँछ सदन विघटन जस्तो होइन। यहाँ एउटा प्रश्न आचार्यजी, जो डिलामजीले जो कुरा गर्नुभएको छ नि, समीक्षा कम्युनिस्ट आन्दोलनको समीक्षाको सन्दर्भ र सिद्धान्त र जीवन व्यवहार बिचको बेमेलको कुरा, त्यसमा म सहमत छु, हामी सबै सहमत हुन्छौँ। उहाँलाई हेर्ने दृष्टिकोण र प्रचण्ड माधवले हेर्ने दृष्टिकोण फरक हुन्छ व्यक्तिगत रूपमा। उहाँको समर्पण त्यागको सन्दर्भको प्रश्न यहाँ उठेको होइन हो। प्रचण्डजी र माधवजीको कुरा गर्नुहुन्छ भने हुनुहुन्छ कम्युनिस्टभित्र, तर अधिकांश कम्युनिस्टहरू हेर्नु भएको यही लिएर आउँछ। जस्तै प्रचण्डजीले नेपाली क्रान्तिको नयाँ संस्करणको नेतृत्व गर्नुभयो, जनयुद्ध शान्ति प्रक्रियामा आयो, त्यसको पोस्ट म्यानेजमेन्ट व्यवस्थित ढङ्गले गर्न उहाँले सक्नु भएन। र तपाईँ भ्रष्टाचारको कुरा गर्नुहुन्छ भने, आरोपकै कुरा गर्नुहुन्छ भने, प्रचण्डमाथि अरबौँ भ्रष्टाचारको आरोप लागेको छ, जनमुक्ति सेनाको क्यान्टोनमेन्टको जो अख्तियार हुन थालिन्छ भन्ने कुरा छ। त्यति मात्रै होइन, 66 सालमा माधव नेपाल प्रधानमन्त्री हुँदा ललिता निवास प्रकरणको त माधव नेपालले घटाएको घटना हो नि। सोझा साझा कर्मचारी आज जेलमा, अनि माधव नेपाल चाहिँ झन्न हल्लाउँदै सडकमा हिँड्ने र अनि म चाहिँ निर्दोष छु भन्ने भ्रष्टाचार त उहाँहरूबाट भयो, आरोप लाग्यो नि त। त्यसको निर्कल प्रत्यारोपको राजनीति मात्रै भयो, विकृति सबैतिर छ। आरोप प्रत्यारोपको राजनीति ओली समूहमा पनि मान्छेहरू होला, तपाईँहरू जस्ता युवाहरू एक समूहमा नलाएर एक ढिक्का भएर अगाडि बढ्दै। त्यही भएर हामीले ओली प्रचण्ड माधव भनेर व्यक्तिमा केन्द्रित नहौँ, विचारमा केन्द्रित हौँ। प्रचण्ड माधवजी व्यक्तिमा केन्द्रित हुनुभयो, ओलीलाई मात्रै धारिया लाएर गाली गरेर नेपालको कम्युनिस्ट आन्दोलन सम्मिलित हुन सक्दैन त। भ्रष्टाचारका मुद्दा होला नि, त्यसलाई आरोप छन्, विकास दिएर छानबिन गर्नु पर्यो।
त्यो भ्रष्टाचारको छानबिनमा प्रचण्ड यदि दोषी छन् भने कारबाही भोग्नुपर्छ, माधव नेपाल दोषी छन् भने कारबाही भोग्नुपर्छ, ओली दोषी छन् भने पनि कारबाही गर्नुपर्छ। ओली पनि त भन्नुकै छ नि, कानुनको दायरामा ल्याउनु भएको छ, आएका उठेका विषयहरूलाई कानुनको दायरामा। त्यस कारणले गर्दा दोष जति हामीले के स्वीकार गरौँ भने हिजो जुन बुर्जुवाहरूले राज्य सत्ता चलाए, काङ्ग्रेसहरूले या अरूहरूले या पञ्चहरूले, त्यसको तुलनामा अहिले भ्रष्टाचार संस्थागत भएको हो कि होइन? नेपालको राजकीय सत्ताको इतिहासमा 7 सालपछि केही 10 वर्ष महेन्द्रले के पूर्वाधार विकास गरे भन्ने बाहेक केही कमजोरी पञ्चायत कालमा रहे। बहुदल आएर त्यो पञ्चायतका कमजोरीलाई चिर्ला र नयाँ जनादेश सहितको नयाँ मार्ग निर्देश गर्ला भन्नेसम्म काङ्ग्रेस नेतृत्वको कोइरले त्यो सरकारले पनि उद्योग धन्दा बेचबिखन गरेर राष्ट्रिय ढुकुटी रित्ताउने र भ्रष्टाचार कमिसनमा चुर्लुममा डुब्यो र त्यसलाई प्रति काउन्टर गरेर नयाँ जनादेश जानको मनमोहनको 51 सरकारले केही आधार पस्कियो, तर त्यसले पनि भएन भनेर जनयुद्ध भएको हो नि त। आज जनयुद्ध लडेका नेताहरू प्रचण्ड लगायतका केही कमान्डरहरू अरबपति करोडपति छन्, तर चाहिँ जनयुद्ध क्रान्तिमा लगेका ढिलेरामजी जस्ता, हामी जस्ता, अरू जस्ता मान्छेहरू त आज टेम्पोमा चढ हिँड्नु पर्ने आरसीजी तर तपाईहरू पनि उही तिनै नेताका पछि हिँड्दिनु होइन। हामी हिँडे छैनौँ, हामी एकतासँग रूपान्तरको अविच्छिन्न प्रक्रिया मार्क्सवादको विचार सिद्धान्त आत्मसात गरेर हिँडेको छौँ। हामीले सार्वजनिकमा च्यालेन्ज गर्न सक्छौँ। मैले पनि राजनीति गरेको 28 वर्ष भयो, मैले कहीँ कसैसँग चन्दा लिएर खाएको म सार्वजनिकमा च्यालेन्ज गर्छु, देखाउनुहोस्। हामी आँसु पिएर हिँडेका छौँ राजनीतिमा, वर्ग सङ्घर्ष सामाजिक न्याय रूपान्तरको लागि जसरी डिलाम्दा हिँड्नु छ नि त्यसै गरी म पनि हिँडेको छु। तर हाम्रा उद्देश्यहरू त नेतृत्वले चाहिँ घरलाई घुर्लोमा चाहिँ ढालिदिए। सत्तामा जब नेता पुग्छ अहिले गाएका छैनौँ, यो विडम्बना, यसको छुट्टै समीक्षा गरौँला। अहिले तात्कालिक रूपमा जो ढिलरामजीले जो उठाउनु भएको छ संसद, यो विषय पनि ताजा जनादेश, संसद पुनर्स्थापना वा ताजा जनादेश भन्ने सन्दर्भमै हामी केन्द्रित हौँ। यो राजनीतिक इतिहासमा समीक्षा छन्, कमजोरी मामा पनि छ, उहाँ पनि छ, तपाईँमा छ, 1 को 2 मा विभाजन र विपरीत एकत्व कम्युनिस्ट आन्दोलन हो नि त। त्यसले गर्दा कमजोरीहरू छन्। अब नयाँ पुस्ताले यसलाई चिरेर नयाँ आधारमा कम्युनिस्ट आन्दोलन नेपालको राष्ट्रिय राजनीति हाँक्न तयार छ। यो समीक्षाको विषय गर्दै जाम्ला, बहस विषय गर्दै जाम्ला। ताजा जनादेशको सवालमा उहाँले अहिले जुन भन्नुभयो संसद विघटन गरिदियो ओलीले, होइन, संविधान पनि विघटन भएको छैन, संसद पनि विघटन भएको छैन डिलरामजी। प्रतिनिधि सभा मात्रै विघटन भएको। नेपालको संघीय संसद भनेको प्रतिनिधि सभा र राष्ट्रिय सभा दुईटाको गठजोड संघीय संसद हो। अहिले राष्ट्रिय सभा त यथार्थ छ नि, यथावत छ। अनि राष्ट्रिय सभा यथावत भइसकेपछि संसद विघटन कसरी भयो हो? संसद विघटन भएको छैन, प्रतिनिधि सभा विघटन भएको हो। यो सैद्धान्तिक र संवैधानिक प्रश्नसँग अब हामी भनिरहनु भएको छ कम्युनिस्ट दुई ध्रुवमा बाँडिया छैन, कम्युनिस्ट चाहिँ पार्टी फुटिसकेका छैन भन्नुभएको छ। अब देख्नुहुन्छ सम्भावना कतिको देख्नुहुन्छ पार्टी फेरि एक ठाउँमा आएर हिँड्ने सम्भावना कति देख्नुहुन्छ? अब यो भन्न त जे पनि भन्न सकिन्छ को यस्तो भयो, किनभने अब 2-4 तर्कशास्त्रका किताब पढिहालेका छौँ, मार्क्सवाद पनि अलिअलि पढेका छौँ, जे पनि भन्न सकिन्छ। यथार्थ कुरा के हो भने पार्टी विभाजित भयो। अब भोलि एउटा कालान्तरमा ठक्कर खाएपछि चाहिने फेरि फर्केर आएर दुःख पाएपछि फेरि जुट्ने मिल्ने कुरा हुन्न भनेर मैले भन्दिनँ। तर यो परिस्थितिमा तत्कालमा यति ठुलो कटुता छ, तपाईँले हेरिराख्नुभएको, तपाईँ त मिडियामा हुनुहुन्छ, एकै कुरा हेर्नुभएको छ। यति ठुलो कटुता छ कि अब चाहिने सँगै नेताहरूलाई राखेर वार्ता गर्ने वातावरण समेत छैन। अहिले यो बेलामा चाहिने पार्टी एउटै छ, कानुनले निर्वाचन आयोगले मानेको छैन भन्ने कुरा होइन। तर मेरो कुरा के हो भन्दाखेरि हेर्नुहोस्, देशलाई गृहयुद्धमा नलैजाने हो भने सदन पुनर्स्थापना हुनुपर्छ। अर्को कुरा अन्तमा छौँ, वैशाखमा मध्यावधि निर्वाचनको मिति तय गर्नुभएको छ प्रधानमन्त्रीले। देश चुनावमय भएको छ, आफ्ना कार्यकर्ता नेतालाई चुनावमा होमिन आग्रह गर्नुभएको छ। सम्भावना कतिको देख्नु भएको छ तपाईँहरू चुनावमा? वैशाखमा चुनाव हुन्न। पहिलो कुरा म त्यो चुनावतिर सोध्दा पनि सोध्दिनँ। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिदिनुपर्छ। किन गर्नुपर्छ? यही भन्दाखेरि कोही साथीले तपाईँले चाहिने सदन सर्वोच्च अदालत झम्काउनुहुन्छ भन्नुहुन्छ। हामीले संविधान त न्यायाधीश लिएर हामीले पढेको फरक होइन नि, एउटै संविधान होला। संविधानमा कहीँ पनि टेकेर सदन विघटनलाई चाहिने सदन गर्ने ठाउँ छैन। त्यसमा सदन पुनर्स्थापना हुन्छ, देश चाहिने प्रतिगमनको बाटोमा अँध्यारो सुरुङभित्र पस्ने बाटोबाट जोगिन्छ र त्यसपछि चाहिने पार्टी एकताका कुरा, भोलि कमजोरीका कुरा, समीक्षाका कुरा, अब यी कुराहरू हामी गर्दै जाउँला। नेपालको इतिहासमा पछिल्लो समय राष्ट्रिय राजनीतिको दिशानिर्देश सङ्केत गर्नुभएको छ उहाँले। होइन, केपी ओली युगको आवाज बनेर देखा पर्नु भएको छ। हामीले उहाँलाई सहकार्य गरेर उहाँलाई साथ दिनुपर्छ।
अब संसद विघटन भयो, प्रतिनिधि सभा विघटन भयो, यो पुनर्स्थापना सम्भव छैन। हुन त अदालतमा विचाराधीन भयो, अदालतमा बहस आइसक्यो, त्यतातिर अदालतको जिम्माको विषय भयो, अदालतको निर्गोलको विषय भयो गर्ला। अदालतले संसद विघटन गर्ने, सदर गर्ने, वैधानिक कानुन निर्धार इतिहास राजनीति सबै हेर्ला। हामीले संसद सर्वोच्चमा भएको विषयमा डिबेट नगरौँ। सर्वोच्चले अब 2-4 दिन 1 हप्ताभित्र फैसला गर्छ। वैशाखको निर्वाचन सम्भव पुनर्स्थापना हुँदैन। अब चुनावमा जानुको विकल्प छैन डिलरामजी। अब यही संसद विघटन सदर भइसकेपछि प्रचण्ड, माधवजी, ओलीजीहरू सबै एक ठाउँमा आउनुपर्छ। त्यसको निम्ति तपाईँ एउटा मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नु न त। तपाईँलाई दुइटैले पत्याएको नेता हुनुहुन्छ, तपाईँले गर्नु न त एकता मिलाउनु। तपाईँले गरे पनि हुन्छ, तपाईँको पनि राजनीतिक इतिहास प्रचण्ड माधवको भन्दा कमजोर छैन। कल गर्नुहोस् र एकताको आधार अझै पनि सम्भावना छ। हामी मार्क्सवादीहरू निराशावादी माथि यहाँ झुन्डिन त हात पस्ने ठाउँ चाहिँ ठिक छ, त्यो आउँदैन। केही पनि छैन, जम्मै विवाद नै चरम चुलीमा। रूपान्तरणको प्रक्रियामा जाँदा मिठो कल्पना गर्न सकिन्छ, तर अहिले तत्काल असम्म पनि। माओवादी र एमाले मिल्ला भन्ने कसैले सोचेको थियो? काटमार गर्ने दुईटा विपरीत सम्भव छ। एकता सम्भव छ। प्रचण्ड माधव ओलीको बिचमा एकता सम्भव छ, अझै पनि सम्भावना छ। प्रचण्ड माधव सुध्रिनुपर्छ, यति हो कुरा। र उहाँले ओलीजी सुध्रिनु पर्दैन, ओलीजी सुध्रिनु पर्छ। तर अहिले कमजोरी प्रचण्ड माधवजीको राष्ट्रिय राजनीतिमा धोका उहाँले दिनुभएको छ सहमति सहकारी निम्ति। त्यसैले उहाँहरू सुध्रिनुपर्छ र ओलीजी पनि सुध्रिनुपर्छ। र उहाँले हात दिएर प्रचण्ड माधव ओलीहरू सबै पहिलो पुस्ताका नेताहरू एकताबद्ध वैशाखमा निर्वाचन हुन्छ, दोस्रो पुस्ताको वैशाखमा निर्वाचन हुन्छ, वैशाखमा हुन्छ, चुनाव हुन्छ। चुनाव त एकदम तयारीमा गइसक्यो। निर्वाचन आयोगले तयारी गरिरहेको छ, सेनापुलीले तयारी गरिरहेको छ। जनता सूर्य चिन्ह त ओली नेतृत्वको नेकपा, जहाँ प्रचण्ड पनि द्वितीय अध्यक्ष हुनुहुन्छ, मासे बिनु त्यही नेकपाको हो। अब उहाँहरूले केन्द्रीय ओलीले सिग्नेचर गरेको लेटर प्याडमा उम्मेदवारी लिएर चुनाव लड्न जानुहुन्छ प्रचण्ड माधवजी। प्रतीक्षा गर्नुहोस्, यो असम्भव कुरा होइन। बहुमतै छैन, तपाईँहरूसँग बहुमतै छैन। यस खालको प्रशिक्षण यो त चाहिँ समयले दिन्छ। एउटा नेताले सदन विघटन गरेर देश यति ठुलो सङ्कटमा परेको छ। आरसीजी जस्तो एउटा जिम्मेवार नेता भन्नुहुन्छ, कमजोरी चाहिँ माधव प्रचण्डको हो, के अरे माधव प्रचण्डको कमजोरी हो भन्नुहुन्छ। यस खालको पूर्वाग्रहको प्रशिक्षण लिएर नहिँड्नुहोस्। सहमति र सहकारी तोडेको त उहाँहरूले हो नि, बहुमतीय प्रणाली हुँदैन। पार्टीभित्र सबै छलफल हुँदै थियो। सदन सहकारीको विरुद्ध बहुमतीय डम्फु बजारिने त माधव प्रचण्डजी हो नि। त्यसमा विधान मान्दिन भन्नुहोस् न। विधानले भनेको छ, विधान हाम्रो विधानले भनेको छैन। बहुमतको निर्णय नै पार्टीको निर्णय हुनेछ। हाम्रो निर्धारित समय सकियो। ठिक छ, यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार राखिदिनु भयो। यसको लागि दुवैजनालाई एकमुष्ट रूपमा विशेष धन्यवाद। हजुर, धन्यवाद। आदरणीय दर्शकबिन, आज हामी खास गरेर नेकपाभित्र देखिएको तिक्तता र आगामी वैशाखको मध्यावधि निर्वाचन सम्भव या असम्भव, अब राजनीतिक दलहरू कसरी सुध्रिनुपर्छ र नेकपा खास गरी अब जुट्न सक्छ या सक्दैन, यो विषयको सेरोफेरोमा रहेर बहस सञ्चालन गर्यो। भोलि पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्ते।